नमस्कार, कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। कोरोना भाइरसको संक्रमणबाट गए राति 1255 जना मानिसहरू संक्रमित भएका छन् र 1404 जना मानिसहरू निको भएका छन् र गए राति नै 25 जना मानिसको कोरोना भाइरसको संक्रमणबाट निधन भएको छ र सरकारले दिएको पछिल्लो जानकारी अनुसार कोरोना भाइरसबाट संक्रमित हुनेहरूको संख्यामा निरन्तर गिरावट आइरहेको छ। तर कोरोना भाइरसबाट संक्रमित भएर मृत्यु हुनेहरूको संख्या चाहिँ बढिराखेको छ। संक्रमितको संख्या घट्ने तर मृत्युको संख्या बढ्ने जुन खालको तथ्याङ्क सरकारले दिइराखेको छ, यसमा अलिकति तालमेल मिलिरहेको छैन भनेर प्रश्न गर्न थालिएको छ। र अहिले पनि सरकारले कोरोना भाइरसको संक्रमण बढ्दै जाँदाखेरि यसलाई कसरी नियन्त्रण गर्ने भनेर उति धेरै चासो दिएको पाइएको छैन। सरकार आफ्नै खालको बहसमा केन्द्रित रहेको छ र उसले सबै खालका कुराहरू खुल्ला गरिदिएको छ, जसले गर्दा आम मानिसहरूको ध्यान अहिले अब कसरी आफ्नो जीवनलाई सहज बनाउने भन्नेतर्फ व्यस्त हुन थालिसकेका छन्। मानिसहरू अफिस जाने मानिसहरू अफिस जान थालेका छन्, दैनिक कृषि कर्म गर्ने मानिसहरू त्यसमै व्यस्त हुन थालेका छन्, व्यापार व्यवसायमा लागेका मानिसहरू त्यही कुरातर्फ केन्द्रित हुन थालिसकेका छन्। र यो जुन अवस्था अहिले बनिराखेको छ त्यसले कोरोना भाइरसको संक्रमणतर्फ न सरकारले न आम मानिसहरूले उति चासो दिइरहेको देखिन्छ। तर सरकारले तथ्याङ्क दिइराखेको छ, हप्तामा दुई पटक प्रेस मिट गरिराखेको छ र बाँकी दिनहरूमा उसले हरेक दिन जसो कोरोना भाइरसबाट कति मानिसहरू संक्रमित भएका छन् र कति मानिसहरूलाई यसको असर परेको छ भन्ने कुरा तथ्याङ्क उसले सार्वजनिक गरिराखेको छ। तर उसले परीक्षणको मात्रालाई बढाएको छैन। कतिपय ठाउँहरूमा कोरोनाको संक्रमणले आक्रान्त पारेको छ तर वास्ता उति साह्रो गरिएको छैन। यसले कोरोनाको संक्रमणलाई कस्तो पार्नेछ भन्ने कुरा एउटा चासोको विषय बनेको छ। तर यो मानिसहरूको ध्यान अन्य विषयहरूमा वार्ता केन्द्रित हुँदा कोरोनालाई उति धेरै वास्ता गर्दैनन् भन्ने कुरा मानसिकताबाट सरकार गुज्रिराखेको देखिन्छ। र मानिसहरू जसलाई कोरोना भाइरसको संक्रमण भएका छ उनीहरू सेल्फ आइसोलेसनमा बसेका छन्। जसलाई अप्ठ्यारो परेको छ ती मानिसहरू अस्पतालसम्म पनि पुगेका छन् र कतिपय ठाउँहरूमा सिल गरिएको छ, कतिपय ठाउँहरूमा जोर बिजोर प्रणाली लागू गरिएको छ, कतिपय सीमा नाकाहरू अहिले पनि बन्द गरिएको छ र सीमा नाकाहरू खुल्ला गर्नुपर्छ भनेर वीरगन्जमा धरना बसिएको छ। रोल्पामा कोरोनाको संक्रमण उच्च तहमा बढ्यो भनेर त्यहाँनिर चिन्ता प्रकट गरिएको छ। काठमाडौँमा जोर बिजोर प्रणाली अहिले पनि लागू गरिएको छ। ठुला होटेलहरू र खास गरी पार्टी प्यालेसहरू र सिनेमा हलहरू पनि खुल्ला गर्नुपर्छ भन्ने माग उठ्न थालेको छ। भर्खरै उद्योग वाणिज्य महासङ्घको अधिवेशनले नयाँ नेतृत्व प्राप्त गरेको छ र उसले व्यापार व्यवसायलाई चलायमान बनाउनु पर्छ भनेर भन्न थालेको छ। यो अहिलेको ताजा अवस्था हो। यो पृष्ठभूमिमा कोरोनाको संक्रमणलाई चिर्दै अघि बढ्नुपर्नेछ र कोरोनाको संक्रमणलाई चिर्दै अघि बढ्दाखेरि कसरी नियन्त्रण गर्ने, कसलाई र कसरी परीक्षण गर्ने भन्ने नै अहिलेको चासोको विषय बनेको छ। अहिलेसम्म कुल 231,978 मानिसहरू कोरोना भाइरसबाट संक्रमित भएका छन् र त्यसमध्ये 17,909 मानिसहरू कोरोनाको संक्रमणबाट बिरामी भएका छन् र उनीहरूको उपचार भइराखेको छ र 212,590 मानिसहरू निको भएको भनेर सरकारले तथ्याङ्क दिएको छ र 1479 मानिसहरूको कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएको छ। यो अहिलेसम्मकै तथ्याङ्क हो नेपालमा र 1479 मृत्यु भएको, गैराती 25 मृत्यु भएको छ। र सरकारले दिएको पछिल्लो जानकारी अनुसार 1,27,836 मानिसको पिसिआर परीक्षण गरिएको छ र यसरी पिसिआर परीक्षण गरिएका मानिसहरूमध्ये 17,909 मानिसहरू चाहिँ
कोरोना को संक्रमण बाट बिरामी भएका छन् र उनीहरुको उपचार जारी रहेको छ र 632 जना मानिसहरु मात्र अहिले क्वारेन्टिनमा रहेका छन् र क्वारेन्टिनमा रहेका मानिसहरुको संख्या निकै न्यून रहेको छ र न्यून संख्या भएकै कारणले कोरोनाबाट निको हुनेहरुको संख्या पनि धेरै भएको हुनाले र संक्रमितहरुको संख्या पनि कम भएको हुनाले अहिले धेरै जसो ठाउँहरुमा सरकारले यो ठाउँहरुलाई अझ खुला गरिनु पर्दछ भनेर माग गर्न थालिएको छ र अझ भन्नु पर्दा यो खासगरी सीमानाकाहरु पनि खुला गर्नु पर्दछ बाँकी रहेका उद्योग कल कारखानाहरु पनि खुला गर्नु पर्दछ भनेर माग हुन थालेको छ तर विश्व परिदृश्य अलिकति बेग्लै प्रकारको रहेको छ ठूला राष्ट्रहरु शक्ति राष्ट्रहरुले अहिले कोरोना को भ्याक्सिन आफ्नो देशमा ल्याउनको लागि अहिलेदेखि नै बुक गर्न थालिसकेका छन् बेलायतले अहिले भर्खरै मात्र पनि 1 बिलियन डोज उसले अर्डर गरेको खबर प्राप्त भएको छ र यस्ता शक्ति राष्ट्रहरू जसले कोरोनाको संक्रमणबाट जोगिनको लागि र कोरोनाको संक्रमणलाई नियन्त्रण गर्नको लागि भ्याक्सिन अहिलेदेखि नै उनीहरूले रिजर्भ गर्न थालेका छन् त्यस्तोमा नेपाल जस्तो कमजोर राष्ट्रले सुरुमै यसबारेमा तदारुकता नअपनाउने हो भनेदेखि अथवा त्यसलाई खरिदको प्रक्रिया अघि नबढाउने हो भनेदेखि भोलि कोरोनाको भ्याक्सिन प्राप्त गर्नको लागि पनि निकै हम्मे हम्मे पर्न सक्दछ र यो कोरोनाको भ्याक्सिन नआउन्जेलसम्म कोरोना भाइरसको संक्रमण रहिरहन्छ भन्ने कुरा त देखिएकै छ तर कोरोनाको भ्याक्सिन कहिले आउँछ र नेपाल जस्तो देशहरूले त्यसलाई कति हासिल गर्नको लागि कति सफल हुन्छन् भन्ने नै महत्त्वको विषय बनेको छ र नेपालले त्यसतर्फ आफ्ना पाइलाहरू चाल्नुपर्नेछ र आजकै दिनमा सरकारले स्थानीय तहसम्म पनि स्वास्थ्य सेवा पुर्याउनको लागि विस्तार गर्नको लागि महत्त्वपूर्ण दिनको रूपमा आजको दिनलाई लिएको छ त्यो एकैचोटि धेरै ठाउँहरूमा देशभरमै लगभग उसले स्वास्थ्य संस्थाहरू खडा गर्ने भनेर शिलान्यास एकसाथ गर्ने भनेर भनेको छ र बाँकी कामहरूको प्रक्रिया पनि उसले आरम्भ गर्ने जानकारी दिएको छ यस्तो अवस्थामा कोरोनाको संक्रमण को बारेमा के चर्चा हुँदैछ र तयारी कस्तो हुँदैछ हामी एकछिन बाँकी तर्फ लाग्नेछौँ सहकर्मी मधु पौडेल हामीसँग हुनुहुन्छ मधुजी हजुर मधुजी के छ बाँकेको अहिलेको अवस्था चाहिँ कस्तो छ अहिले खास गरी पछिल्लो समय बाँकेमा कोरोना संक्रमितको संख्या देखिँदै गए तापनि त्यति धेरै अहिले सिरियसली लिएको देखिँदै पाइँदैन र यहाँभन्दा अगाडि पनि मैले जानकारी गराएको थिएँ विद्यालयहरू सञ्चालन भइरहेका छन् विशेष गरी बजार क्षेत्र लगायत गाउँतिर पनि विद्यालय खोलेको र विद्यार्थीहरू पढ्न जान थालिसकेको अवस्था छ खास गरी जुन विद्यालय क्षेत्रसँग रिलेटेड भएको जुन सम्बन्धित निकायहरू छ उहाँहरूसँग कुरा गर्दाखेरि पनि हामीले यो जुन कोभिड-19 सुरक्षाको स्वास्थ्य मापदण्डहरू अप्नाएका छौँ भन्ने गरिए तापनि त्यति धेरै प्रभावकारी रूपमा भएको देखिँदैन र खास गरी जुन बजारहरू खोल्ने अनि जुन मान्छेका कामहरू निर्बाध रूपमा चलिरहेका छन् र विकास निर्माणका कामहरू पनि भइरहेको छ यसै गरी जुन हाम्रो नेपाल सरकारको सीमा क्षेत्र बन्द हुनुपर्छ भन्ने कुरा पनि आइरहेको छ औपचारिक रूपमा सीमा नखोलिए तापनि केही मात्रामा आउने जाने कामहरू भइरहेको देखिन्छ र परीक्षण जुन कोरोना चेकजातको अथवा परीक्षणको कुरा हो त्यसको बारेमा कुरा गर्दाखेरि जसलाई चिन्ह लक्षण देखिएको छ जो व्यक्ति स्वयं रूपमा चिन्ह लक्षण देखिएको छ ऊ आफै स्वयं गएर आफूलाई चेक गराउन सक्ने अथवा आफ्नो परीक्षण गराउन सक्ने सम्भावना रहन्छ तर स्थानीय सरकार र बरु सरकारी तवरबाट त्यस्ता आह्वानहरू भइरहेको अवस्था देखिँदैन जो कोरोना भाइरसको सङ्क्रमणबाट बच्नको लागि भिडभाडहरू नगर्ने समूहहरूमा कामहरू नगर्ने जस्ता कुराहरू केही मापदण्डहरू बनिए तापनि त्यस मापदण्डलाई बाँकीको भनौँ केही दृश्यहरूलाई मूल्याङ्कन गर्दाखेरि त्यसो भइरहेको
मधेशजी जस्तो यो अब हामीले चर्चा हरेक दिन जस्तो गरिरहेका छौँ कि कुन कुन सेक्टरहरू खुला गरेका छन् बजार मानिसहरूको आनी बानीको बारेमा मधेशजी आज यो कुरा पनि जानकारी गराइदिनु छ अब खोल्न बाँकी चाहिँ बाँकीमा के कुराहरू छन् खुल्ला गर्न बाँकी छ अब खोल्न बाँकी के रह्यो भन्ने कुरामा अलिकति हो जस्तो अहिले सानो क्लासहरू जुन सानो भाइ बहिनीहरू क्लास छ एकदेखि भनौँ सानो विशेष गरी उहाँहरू अझै पनि खोलेको अवस्था छैन र जो भनौँ न सरकारी कामहरू हुने कुरामा जो भनौँ न कामहरू गर्नुपर्ने हो त्यसमा अब अलिकति जहाँबाट करहरू आइरहेको छ आय स्रोतहरू भइरहेको छ ती सरकारी कार्यालय सबै खोलेका छन् जहाँ काम गर्नुपर्ने हो अथवा होइन अनिवार्य रूपमा हुनसक्छ त्यही त्यहाँ पनि कतिपय अवस्थामा कोभिडको बाहनामा भनौँ बन्द गरिरहेको अवस्था पनि हो तर ठ्याक्कै यसरी भन्दाखेरि यो नै क्षेत्र बन्द छ भन्न सक्ने अवस्था देखिँदैन प्रकाशजी भनेपछि अधिकांश ठाउँहरू खुल्ला भएका छन् भनेको बन्द रहेका ठाउँहरू भनेको चाहिँ पार्टी प्यालेसहरू भए मन्दिरहरू भए अनि त्यसपछि यी चिजहरू चाहिँ अलिकति बन्द रहेका छन् अहिले होइन मन्दिरमा पनि जस्तो कि लास्ट उसमा हाम्रो यो विशेष गरी नेपालगञ्जको बागेश्वरी मन्दिर हो बागेश्वरी मन्दिरमा मानिसहरूको त्यति धेरै चहलपहल नभए तापनि खोलेको छ र अन्य गाउँघरतिरका मन्दिरहरू पनि खुलिएका छन् तर अलि मान्छेहरूको भिड अलिक कम भएको हो मन्दिरमा मात्रै र यहाँले भने जस्तो पार्टी प्लेसहरूमा बन्द भएको रेस्टुरेन्टहरू बन्द भएको भन्ने कुरामा हामीहरू क्वेसनमै छौँ अझै पनि किनभने अहिले जुन यो मङ्सिर विवाहको जुन सिजन भएको हुँदाखेरि विवाहहरू भइरहेको अवस्था छ अझै पनि अनि त्यो जस्तो अहिले विवाहको मौसम प्रारम्भ भएको छ र त्यो त्यसमा चाहिँ कतिको भिडभाड छ पहिला त पाँचजना सातजना के राख्ने भनेर सरकारले भनेको थियो अहिले चाहिँ कतिको त्यो भिडभाड देखिन्छ जस्तो यहाँले भने जस्तो सरकारले 25 अथवा 5 जति राख्नुपर्छ भन्ने कुरा गरेको भए तापनि त्यस्तो गरेको हामी देखिँदैन जो पहिला जस्तो जनता जाने अथवा जुन गाडी बुकहरू गरेर कामधामका सब नगरिए तापनि केही कमी आए तापनि तर मानिसहरू जाने विवाहमा पार्टिसिपेट हुने भोज भतेरहरू गर्ने कामहरू भइराखेको छ अहिले अनि जस्तो अहिले विमानस्थल पनि खुल्ला भएको छ नि बाँकेको जस्तो नेपालगञ्जको जस्तो विमानबाट आएका मानिसहरू र चाहिँ बसबाट आएका मानिसहरू अहिले त यात्रा गर्न त सजिलो पनि छ धेरै मानिसहरू यस मार्फत आउने पनि भयो ती मानिसहरूको चाहिँ अवस्था कस्तो रहन्छ उनीहरूको चेक जाँच कसरी हुन्छ आएका मानिसहरूको के छ आफ्नो घरमा सरासर जाने हुन्छ कि मतलब के छ त्यो अवस्था जस्तो खास गरी यहाँले भने जस्तो आएको मानिसहरूलाई क्वारेन्टाइनमा राख्नुपर्ने अथवा आइसोलेट गर्नुपर्ने भन्ने कुरा एउटा हो तर पनि जस्तो एउटा सामान्य यो जुन टेम्परेचर नाप्ने गनको आधारमा उहाँहरूलाई होइन कोरोना छ कि छैन भन्ने कुरा अथवा ज्वरो छ कि छैन भन्ने कुरा गरिएको छ मैले अघि पनि यहाँलाई जानकारी गराएँ जस्तो जो मान्छे चिन्ह लक्षण देखेको छ ज्वरो आइराखेको छ उसलाई यदि चाह्यो भने उसले इच्छाको आधारमा उसले इच्छा गर्यो म चेक गराउँछु भन्ने जान सक्यो होइन भने त्यसरी कम्पलसरी गरिएको छैन त्यस भएदेखि त्यो पनि व्यक्तिको इच्छामा नै भर पऱ्यो अनि जस्तो यो यो अब यो चाहिँ व्यक्तिको इच्छामा भर पऱ्यो अनि यो कोरोनाको सन्दर्भ नि अब जस्तो अब मानिसहरू पनि बजारमा निस्किन थालेका छन् अफिसहरूमा जान थालेका छन् आफ्नो काम गर्न थालेका छन् बसहरू चले विमानहरू चलिसकेका छन् मधुजी अनि परीक्षणको मात्रा घटाइएको छ अब भन्दाखेरि त कोरोनासँग त एक किसिमले भन्ने हो नि सरकारले पनि त्यही मानसिकता बनाए आम मानिसहरूले पनि त्यही मानसिकता बनाए भनेदेखि त अब योसँग परहेज गर्नुपर्ने अब यसलाई विशेष यो चाहिँ अलिक फरक खालको रोग रहेछ भनेर मानिराख्नुपर्ने त्यो अवस्था रहेन त्यसो भएदेखि होइन यो यहाँले भनेको जस्तो ठ्याक्कै यो हेर्दाखेरि यहाँको बाँकेको सिनारियो हेर्दाखेरि जुन मानिसहरूको आवाजात स्थानीयहरूको चलन भनौँ मास्कहरू धेरै जसो प्रयोग नगर्ने अप्ठ्यारो हुन्छ भन्ने यस्ता कुराहरू हेर्दाखेरिमा यो कोरोना केही पनि होइन सामान्य हो भन्ने जुन तरिकाले केही भोइसहरू आइरहेका छन् केही आवाजहरू आइरहेका छन् त्यसलाई हेर्दाखेरि पक्कै पनि यहाँले जस्तो कोरोना भनेको सामान्य कुनै एउटा रोग होइन भन्ने किसिमले गइरहेको हो कि भन्न सकिन्छ तर यसरी हेर्दाखेरि यसले परिस्थिति भनौँ त्यति धेरै राम्रो निम्त्याउँछ भनेर भन्न सकिँदैन कसरी हेर्दाखेरि भनेपछि हामी अस्पतालहरू जुन धेरै अस्पतालमा भएका कोभिड बिरामीहरूसँग यसो साक्षात्कार गर्दाखेरि उहाँहरूको अवस्था हेर्दा यो कोभिडले धेरै भनौँ ठिलो पारिएको अवस्था छ उहाँहरूको तर स्वास्थ्यको कुरा गर्दा तर बाहिरी हेर्दाखेरि जो मानिसले यसलाई लिनुपर्ने हो जसरी लिनुपर्ने हो यो कोभिड भनेको यस्तो हो
कोरोनासँग हामी यसरी जुझ्नुपर्छ अथवा यो भनेको सामान्य रोग होइन, यसले मृत्युलाई नै हामीलाई मृत्यु नै बनाउँछ भन्ने किसिमका कुराहरू जसरी प्रचारमा आउनुपर्ने हो त्यो नआइरहेको अवस्था हो। भनेपछि जो मानिसहरू संक्रमित भएका छन्, बिरामी भएका छन्, उनीहरूको लागि पहाड भएको छ। जो मानिसहरू संक्रमित भएका छैनन् उनीहरूले चाहिँ यसलाई हल्का रूपमा लिएका छन्, ए केही पनि होइन रहेछ यो कोरोना त रुगाखोकी जस्तो भनेर उनीहरूले हल्का रूपमा लिएका छन्। हजुर, यो त भोलिको दिनमा त ठुलो चुनौतीको विषय बन्छ नि मधुजी, यदि भित्रभित्रै संक्रमितहरूको संख्या बढ्दै गयो भने बडा समस्या हुन्छ यो त। तपाईँ जस्तो अहिले यहाँले भने जस्तो यदि यस्तै गरी गरिराख्ने र सामान्य चाहिँ यसलाई अलिअलि भनौँ सरकारी स्तरबाट अथवा स्थानीय जुन जनप्रतिनिधि स्थानीय प्रशासन र स्वयं व्यक्ति नागरिकले पनि यसलाई अलिकति सिरियसली अथवा गम्भीरताका साथ लिएन भने यसको अवस्था नाजुक हुन सक्ने अवस्था पनि देखिन्छ। जसरी हुन्छ अब अहिले जति पनि मृत्यु भएको छ, मृत्यु हुनुभन्दा भन्दा पनि बढी कोरोनालाई विजय गरेर आइसकेका मानिसहरू पनि धेरै हुनुहुन्छ। उहाँहरूको अनुभवको कुरा गर्दाखेरि हामीले केही पनि नखाइकन तातो पानी मात्रै खाएर हामीलाई सन्चो भयो, निको भयो, हामी पोजिटिभ भए नेगेटिभ भएर आइयो भन्ने किसिमको जुन भोइस भनौँ न भनाइहरू उहाँहरूको आएको छ, यसले पनि अन्य मानिसहरूलाई बढी मात्रामा थप ऊर्जा थपेको हो कि यो कोरोना केही पनि होइन भन्न भन्ने मानसिकतालाई अगाडि बढाउनको लागि जस्तो पनि हामीले भन्न सक्छौँ। मधुजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी मधु पौडेल बाँकेबाट हामी कुरा गर्दै थियौँ र सामान्य जनजीवन हेर्दाखेरि कोरोना के हो र कोरोना कहाँ छ र भन्ने खालको अवस्था बनिसकेको छ। मानिसहरू हिँडेका छन् सहजताको साथ, बजार पसल चिया पसल सबैतिर हेर्ने हो भनेदेखि भिडभाड उत्तिकै रहेको छ। मानिसहरूले मास्क लगाएका छन् र आफ्नो ढङ्गले कुरुकुरु हिँडिराखेका छन् र कोरोनासँग उति धेरै डराएको जस्तो पनि देखिएको छैन। परीक्षणकै कुरा गर्दा त्यो पनि कम नै देखिएको छ, व्यक्ति स्वयंले चाहँदा मात्रै परीक्षण हुने अवस्था बनिसकेको छ। मात्र कुरा यति हो कि संक्रमित भएका र जसलाई अलिकति कठिनाई हुन्छ ती मानिसहरू अस्पतालसम्म जानु परेको छ। आजै मात्र भन्यो भने युवा क्रिकेटर सन्दीप लामिछाने उनीलाई कोरोनाको संक्रमण भयो र संक्रमण भएपछि अहिले अस्पतालसम्म लैजानुपर्ने अवस्था बनेको छ। यो अवस्था छ तर जसलाई त्यो अवस्था परेको छ नि उनीहरू होम आइसोलेसनमा बसेका छन्, तातो पानी खाएरै यसलाई निको पार्न सक्छु भन्ने आत्मविश्वास पनि देखिएको छ। यो आत्मविश्वासले धेरै राम्रो काम गरेको छ तर परीक्षण नै नगर्ने कुरा चाहिँ कति बुद्धिमानी हुन्छ, यो चाहिँ सरकारमाथि प्रश्न हो र उसले बनाएको वातावरणले भोलि अर्को समस्या ल्याउँछ कि यो पनि एउटा चिन्ताको विषय बनेको छ। तर आजसम्मको स्थिति नियन्त्रणमा भएको हुनाले सरकारको आत्मविश्वास पनि बढेको छ र यो बाँकेको कुरा बाँके पछि हामी एकछिन दार्चुलातर्फ लाग्नेछौँ। सहकर्मी रमेश खत्री हामीसँग हुनुहुन्छ। रमेशजी, के छ अहिलेको दार्चुलाको अवस्था, कोरोना भाइरसको संक्रमणलाई त्यहाँ कति गम्भीरताको साथ लिएको छ, परीक्षणहरू कसरी भइराखेको छ, के छ त्यहाँको अवस्था? हो सरकारजी, अहिले पक्कै पनि पछिल्लो समय कोरोनाको चाहिँ धेरै परीक्षणहरू कमै छ अनि संक्रमितहरू पनि कमै छन्। अहिलेसम्म 293 जनामा टोटल कोरोना पुष्टि भएको मध्ये 28 जना मात्र सक्रिय संक्रमित रहेका छन्। अनि त्यसरी सक्रिय संक्रमित भएका 28 जना चाहिँ घरमै बसेर उपचार गरिरहेका छन् कि अस्पतालमा छन्? घरमै छन्, होम आइसोलेसनमा, होम आइसोलेसनमै रहेका छन्। परीक्षण चाहिँ कसरी भइराखेको छ रमेशजी? परीक्षण कन्ट्याक्ट टेस्टिङवालाहरूको मात्रै भइरहेछ। त्यो भारत नेपाल भारत जोड्ने झुरुङ्गे पुलमा कुन अस्ति के अरे 5-6 दिन जति 1-1 घन्टाको लागि खुल्यो, त्यहाँ हुलको हुल त्यहीं मान्छे अब पूर्ण भारत धार्चुला र अनि दार्चुला जोड्ने झुरुङ्गे पुलबाट मान्छेहरू पनि आवाज जावत पनि धेरै थियो। यसमा पनि अब कन्ट्याक्ट ट्रेसिङको मात्र भइरहेछ। भारततर्फ जानेहरूको संख्या बढी छ कि भारतबाट नेपाल आउनेको संख्या बढी छ रमेशजी? भारत जानेको भन्दा नि सामान लिनको लागि अब यहाँको स्थानीयहरू अब पारि धारचुलामा अलि सामान सस्तो पाइने भएकाले यहाँबाट अब पारिबाट सामान लिनेहरू मात्र भनेको भारत जानेहरू त कमै छन् यहाँबाट। भनेपछि कामको सिलसिलामा जाने त कमै छन् सामानको लागि। भनेपछि यता दार्चुलाबाट पारि धारचुलामा सामान खरिद गर्ने अनि आउने त्यसको लागि भिड भइरहेको छ। त्यो अहिले दैनिक खोलिएको छ त्यो पुल कि कहिले कहिले मात्र खोलिएको छ?
हजुर रमेश जी, त्यो जुन पुल छ नि दार्चुला र धारचुला जोड्ने, नेपाल र भारत जोड्ने झोलुङ्गे पुल, हरेक दिन खोलिएको छ कि कहिले कहिले मात्र खोलिएको छ? पहिले भए अस्ति हप्ताको दुई दिन खुल्ने भनेर प्रशासनले निर्णय गरेको थियो। भारतीय प्रशासनले नेपाल प्रशासन जिल्ला प्रशासनलाई पत्राचार गरेर अब हिजोबाट त्यो पाँच घन्टाको लागि खुल्थ्यो बिहान 11 बजीदेखि 3 बजीसम्म। हिजोबाट त्यो पनि बन्द गरेर एक एक घन्टाको लागि पालिका विद्यार्थीहरू बारे पढ्ने भएकाले अब एक घन्टा बिहान एक घन्टा साँझ खुलिरहेको थियो। अनि जस्तो पारी त्यसरी सामान लिन गएर फर्केका मानिसहरू चाहिँ स्वास्थ्य परीक्षण गराउँछन् कि गराउँदैनन्? केही स्वास्थ्य परीक्षण केही गराउँदैनन्। हजारौँ लगभग 3,000 बढी त्यस्तै 2,000-3,000 बढी त्यति भिड हुन्छ, त्यति स्वास्थ्य परीक्षण केही हुँदैन तिनीहरू, त्यतिकै जान्छन् आउँछन्, त्यतिकै जान्छन् त्यतिकै फर्किन्छन्। अनि जस्तो त्यो बजारको चाहिँ अवस्था कस्तो छ? दार्चुलाको, सदरमुकामको, खलङ्गाको अवस्था कस्तो छ? बजारको अवस्था भन्दाखेरि अब बजारमा भिडभाड पहिलाको जस्तै छ। बजार भने अब सबै पसलहरू खुलिसकेका छन्, विद्यालयहरू पनि जिल्लाभरि लगभग सञ्चालनमा आइसक्यो, सामुदायिक विद्यालय अनि सबै विद्यालयहरू पनि सञ्चालनमा आइसक्यो, विद्यालय पनि खुलिसक्यो, बजार पनि खुलिसक्यो है। अब दार्चुलामा तपाईँले हेर्दाखेरि अब खुल्न बाँकी चाहिँ के रहेको छ रमेशजी? अब त्यहाँ हजुर त्यहाँ अब खुल्न बाँकी चाहिँ के रहेको छ? कुन कुरा चाहिँ खुल्न बाँकी छ त्यहाँ? खुलिसक्यो सबै, लगभग जस्तो सबै खुलिसक्यो भन्नुभयो। अनि मतलब त्यहाँ चाहिँ जस्तो अन्यता कति ठाउँहरूमा चाहिँ मन्दिरहरू खुल्न बाँकी छ, पार्टी प्यालेसहरू खुल्न बाँकी छ, सिनेमा हलहरू खुल्न बाँकी छ, दार्चुलामा चाहिँ खुल्न के बाँकी छ? सबै कुराहरू खुलिसके त्यहाँ? त्यस्तो यहाँ सिनेमा हलहरू पार्टी प्यालेसहरू त्यस्तो चाहिँ छैन यहाँ, सानो जिल्ला भएर। उस्तो अब हाम्रो यहाँ लेकम क्षेत्रमा लेकमतिर जात्राहरू मनाइन्थ्यो र जात्राहरू पनि खासै अब बेलुकीतिर दिनमै राति लाग्ने जात्राहरू दिनमै र अब राति पनि अलिअलि लागि हिजो आज लास्ट जात्राहरू। ए अनि यो मङ्सिर त अब यो विवाहको सिजन पनि हो रमेशजी, विवाहको सिजन हुँदा त अलिक भिडभाड हुन्छ, त्यहाँतिर चाहिँ कसरी त्यो भिडभाड नियन्त्रण गर्ने, कसरी काम हुँदैछ, अथवा चाहिँ भिडभाडसहित विवाह सिवाह हुँदैछ? भिडभाडसहित अब विवाहहरू भइरह हुन्छ, अब देखाइ हुन्छ हामीहरूले पनि, यहाँ लगभग भिडभाड पनि भइरहेकै हुन्छ। त्यस्तो कोरोनाको महसुस भने अब अलिक कमै जस्तो छ यहाँतिर, अब मानिसहरूले त्यति वास्ता गरेर छोडिसके कोरोनालाई अहिले अब पछाडि। हजुर अनि स्थानीय प्रशासनको भनाइ चाहिँ के छ नि? उनीहरू अब यो कोरोना खासै केही होइन भन्दैछन् कि, अथवा यो नियन्त्रण गर्नुपर्छ, कुनै पनि बेला फैलिन सक्छ भन्छन् कि के भन्छन् उनीहरू? स्थानीय प्रशासनले स्वास्थ्य सुरक्षा मापदण्डका पालना गर्नु पऱ्यो भनेर भनिरहन्छन्। अब मान्ने र स्थानीयहरू अब मानिसहरूले त्यति खासै काँचो कोरोनातिर त्यति ध्यान दिएको जस्तो लाग्यो, उनीहरूलाई त्यति धेरै त्यतातर्फ उनीहरूले चासो दिइराखेका छैनन्। हजुर रमेशजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी रमेश कत्री दार्चुलाबाट हामी कुरा गर्दै थियौँ, र एउटा नेपालको सीमावर्ती जिल्ला हो दार्चुला, भारतसँग जोडिएको, र दार्चुला र धारचुला जोड्ने झोलुङ्गे पुल हिजो त्यहाँ निकै भिडभाड भएको कुरा हाम्रो सहकर्मीले जानकारी दिँदै हुनुहुन्छ, र त्यो 5 घन्टा दैनिक रूपमा खोल्ने भनेर अहिले स्थानीय प्रशासनले निर्णय गरेको छ। तर भिड अत्याधिक भएपछि त्यसलाई केही बेर बन्द गरिएको थियो। नेपालबाट सामान खरिद गर्नको लागि भारततर्फ जाने त्यहाँ चलन छ, किनभने सस्तोमा सामान भारततर्फ पाइन्छ भनेर, र यो कुरा गरिरहँदाखेरि बजारमा चाहिँ भिडभाड बढेको छ, स्कुलहरू पनि खुल्न थालेका छन्, अन्य कुराहरू पनि लगभग खुल्ला भइसकेको छ, र कुरा यति मात्र हो कि अलिकति ठुलो जात्राहरू पर्वहरू चाहिँ लाई नियन्त्रण गरिएको छ। अब मङ्सिर महिना विवाहको सिजन हो, तर विवाहको सिजनमा सरकारले यसभन्दा अगाडि भिडभाड नगर्नु भनेर जसरी निर्देशनहरू जारी गरेको थियो, यसपटक त्यो नभएको हुनाले मानिसहरू आफ्नै पूर्ववत अवस्थामा फर्किन थालेका छन्। कति मानिसहरू आफै जानेर भिडभाडमा नजाने बेग्लै कुरा हो, तर भिडभाड चाहिँ अलिअलि हुन थालिसकेको छ। यो अवस्था दार्चुलामा पनि देखिएको छ, सरकारले यसतर्फ पनि ध्यान दिन जरुरी रहेको छ, किनभने कोरोना सङ्क्रमण अलिकति कम भएको हो, यो कोरोना सङ्क्रमण नियन्त्रण भएको चाहिँ होइन, यो कुरालाई हामीले बुझ्न जरुरी रहेको छ। दार्चुलापछि हामी एकछिन बागलुङ जानेछौँ, सहकर्मी छविलाल पाण्डे हुनुहुन्छ। छविजी हजुर, के छ बागलुङको अवस्था चाहिँ कस्तो छ?
बागलुङ जिल्लाको पछिल्लो अवस्था भन्दाखेरि अहिले सामान्य नै भन्नुपर्छ। बागलुङ जिल्लामा कोभिडका सङ्क्रमितहरू दैनिक रूपमा वृद्धि हुँदै गए पनि बागलुङको सन्दर्भमा जुन खालको सुरक्षा अप्नाउनु पर्ने थियो त्यो भने निरन्तर कम हुँदै गएको अवस्था छ। ठुला ठुला समारोह भोजभते मेला महोत्सव बाहेकका सम्पूर्ण कार्यक्रमहरू भइराखेका छन् र बागलुङमा अहिले सबै बजारहरू पूर्ण रूपमा खुल्ला छन्। विद्यालयहरू निरन्तर सञ्चालन भइरहेका छन्, अधिकांश विद्यालयहरू सञ्चालन छन्। बागलुङ सदरमुकाममा केही विद्यालय खुलेका छैनन् भने अन्य ग्रामीण क्षेत्रका विद्यालयहरू दुई सेसनमा गरेर सञ्चालन भइरहेका छन्। त्यसै गरी अहिले कक्षा बाह्रको परीक्षा पनि निरन्तर सुरु भइराखेको छ। कक्षा एघारको परीक्षा केही दिन अगाडि सम्पन्न भएको थियो। समग्रमा बागलुङको अवस्था सामान्य छ। भनेपछि बागलुङ चाहिँ अब पूर्ववत अवस्थामा फर्किसकेको छ विजय त्यसपछिदेखि सम्भवतः अहिले चाहिँ धेरै विषयहरू राजनीतिक मेला राजनीतिक कार्यक्रमहरू लगायत सानातिना कार्यक्रमहरू अहिले सञ्चालन भइरहेका छन्। बजार खुलिआम छन्, विद्यालय सञ्चालन छन्। यसले गर्दाखेरि पूर्ववत पुरानो अवस्था चाहिँ फर्किसकेको अवस्था चाहिँ छ। अहिले पनि केही ठुला महोत्सवहरू ठुला कार्यक्रम चाहिँ गर्न प्रशासनले रोक लगाए पनि धेरै जसो कार्यक्रमहरू भइरहेको छ। अनि जस्तो यो त्यो हुँदाखेरि आम मानिसहरूको मनमा अथवा उनीहरूको व्यवहारमा चाहिँ कोरोना छ, कोरोनाको सङ्क्रमण छ भन्ने कुराको त्यो भएको मानसिकता अथवा चाहिँ त्यसतर्फ सोचेको अथवा त्यसतर्फ अलिकति सचेत भएको चाहिँ कति देखिन्छ, त्यो व्यवहारमा कतिको देखिन्छ? बागलुङमा विगतको तुलनामा अहिले चाहिँ अवस्था सामान्य छ। जो सुरुका दिनमा कोरोनाबाट जो त्रसित थियो, एक खालको चाहिँ त्रास थियो, त्यो कर्मश हट्दै गएको अवस्था छ। जो अहिले बागलुङ देशभरको अवस्थालाई हेर्ने हो भने सङ्क्रमितको सङ्ख्या कम हुँदै जानु र धेरैजना चाहिँ निको हुने अनुपातले गर्दा पनि यो सामान्य नै हो। यसलाई चाहिँ धेरै तनाव लिएर चाहिँ पछि पर्नु हुँदैन भन्ने खालको एक खालको मानसिकता तयार भइसकेको जस्तो लाग्छ। जस्तो स्वास्थ्य सामग्री अपनाउँदैनन् कसैले, धेरै जसोले मास्क नै लगाउँदैनन्, सेनिटाइजरको प्रयोग हुँदैन। यी विषय चाहिँ अहिलेसम्म धेरैजनाले छोडिसकेको अवस्था छ। यो जो चैतदेखि अगाडिको अवस्था थियो त्यो अवस्था चाहिँ फर्किसक्यो। भनेपछि अलिक थोरै बजार क्षेत्रमा मानिसहरूले मास्क लगाउने आदि इत्यादि गर्ने, तर त्योभन्दा अलिकति पर जाने हो भनेदेखि मानिसहरू पुरानो जुन अवस्थामा थियो त्यो अवस्थामा फर्किसकेका छन्। हजुर हजुर, एकदमै बजार क्षेत्रमा पनि अहिले अधिकांशले मास्क नै प्रयोग गर्नेको देखिँदैन र ग्रामीण क्षेत्रमा त झन् त्यो कुरै नगरौँ। र विद्यालय पनि अहिले निरन्तर विद्यार्थीहरू आउँछन्, साना नानीहरू जुन आउँछन् नि छविजी, तिनीहरू चाहिँ मास्क लगाएर आउँछन् कि उनीहरू पनि यतिकै खुलेआमा आउँछन्? मास्क लगाउने भन्ने केही विद्यालयहरूले एक खालको कार्यक्रम छ, प्रशासनले पनि उद्धि गरेको छ, तर व्यावहारिकतामा के हुन सकिराखेको अवस्था चाहिँ देखिँदैन। अब एउटै विद्यालयमा 1-2 हजार विद्यार्थीहरूले एकै ठाउँ घुलमिल भएर अध्ययन गर्दै गर्दाखेरि मास्क लगाउने, कहिले लगाउने, कहिले नलगाउने, साथीहरूसँग सँगै घुलमिल गर्ने गर्दाखेरि त्यसको खासै औचित्य चाहिँ देखिएको छैन। भनेपछि एउटा औपचारिकताको लागि मास्क लगाउने भन्ने एउटा कुरा छ, तर व्यावहारिक रूपमा चाहिँ त्यो कुनै त्यति धेरै छैन त्यसपछिदेखि। अनि जस्तो अब कतिपय ठाउँहरूमा चाहिँ जस्तो काठमाडौँमा त अहिले पनि जोर बिजोर प्रणाली छ सवारी साधनको हकमा, अन्य कुराहरू जस्तो सिनेमा हलहरू, पार्टी प्यालेसहरू, मन्दिरहरू अझै पनि खुल्ला भएको छैन। बागलुङमा चाहिँ खुल्ला हुन बाँकी चाहिँ के छ छविजी? बागलुङमा जोर बिजोर प्रणालीहरू छैन, त्यस्तो कुनै पनि नियम लागू छैन र यो ठुला समारोह ठुला कार्यक्रमहरू गर्न रोक लगाइएको छ। सानातिना कार्यक्रमहरू चाहिँ निरन्तर भइरहेका छन्। तपाईँले अगाडि भन्नुभयो अन्य जिल्लामा विवाहका कार्यक्रमहरू, यी कार्यक्रम पनि रोकिएका छैनन्, पूजापाठका कार्यक्रम रोकिएका छैनन्। यसले गर्दाखेरि सामान्य नै छ भन्नुपर्छ समग्रमा बागलुङको अवस्था। भनेपछि त्यो जुन यसभन्दा अगाडि त्यो विवाहमा जाँदाखेरि पनि थोरै मानिसहरू मात्रै जाने, भिडभाड नगर्ने भन्ने जुन थियो त्यो पनि अहिले अब पालना भएको छैन, हटिसकेको छ। मानु कि कोरोना छैन भन्ने अवस्था बागलुङमा देखिएको छ। हजुर, अब बागलुङको सन्दर्भमा दैनिक 5-6 जना सङ्क्रमितहरू भेटिनु भएको छ। एकदमै जटिल बिरामी भइसकेपछि अस्पताल गएर धौलागिरी अञ्चल अस्पताल बागलुङमा गएर स्वाब लिएका मध्ये मात्रैको सङ्ख्या थियो र अहिले चाहिँ 4 महिनादेखि अधिकांश पालिकाले पिसिआर चेक नै गर्न छोडिसकेको अवस्था छ। खर्च धेरै भयो, यो चाहिँ सामान्य नै हो भनेर उहाँहरूले प्रशासनले भनौँ अहिले जो लकडाउन गर्ने, त्यसपछि पिसिआर गर्ने, यस्ता विषयहरू पुरै हराइसकेको छ। विदेशबाट आउने व्यक्तिहरू सिधै घर गएर बस्नुहुन्छ। यसले गर्दाखेरि मैले भनिसकेँ यो हरेक क्षेत्रबाट सामान्य गराइँदै गइयो
र नागरिक तहबाट पनि यसलाई सामान्य रूपमा लियो। त्यो कारणले बागलुङमा समग्रमा सामान्यमा छ कोभिड 19। छविजी तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी छविलाल पाण्डे बागलुङबाट हामी कुरा गर्दैथ्यौँ र एउटा त्यस्तो मानसिकता तयार पारिएको छ र एउटा त्यस्तो पृष्ठभूमि तयार पारिएको छ कि कोरोना कोभिड केही पनि होइन भनेर र अहिले मानिसहरू त्यही ढङ्गले विकास हुँदै गएका छन् र नेपालमा एउटा राम्रो पक्ष पनि भन्नुपर्छ कि कोभिडले धेरै ठुलो असर चाहिँ गरेको छैन जति यसले असर गर्छ भन्ने अनुमान गरिएको थियो त्यो प्रकारको अनुमान अनुसारको असर यसले गरेको छैन जस्तो युरोप अमेरिकामा जुन तहको असर छ हामीसँग त्यो असर यहाँनिर देखिएको छैन तर सङ्कट छैन सङ्क्रमण छैन भन्ने चाहिँ होइन असर त हामीलाई पक्कै गरेको छ तर क्रमशः हाम्रो आत्मविश्वासले वा हाम्रो यहाँको वातावरणले त्यसलाई जित्दै गएको आजको परिस्थिति रहेको छ। बागलुङको खबर हो यो। बागलुङपछि हामी एकछिन बाह्रतर्फ लाग्नेछौँ। सहकर्मी जितलाल श्रेष्ठ हुनुहुन्छ। जितलाल जी के छ बाह्रको चाहिँ अवस्था कस्तो छ? जस्तो चाहिँ सरकारी तथ्याङ्कले त सङ्क्रमण पनि कम हुँदै गएको देखाइराखेको छ, बाह्रको अवस्थाले चाहिँ के भन्छ? सङ्क्रमण कम भएको भन्ने कुरो चाहिँ सरकारी तथ्याङ्कले देखाए पनि यो वास्तवमा जुन रूपमा पहिला सुरु सुरुका चाहिँ महिनामा जुन किसिमले यो स्वाब चाहिँ टेस्ट गर्ने त्यो चाहिँ अहिले भइरहेको छैन। किनभनेदेखि अलिकति त्यसको सिम्टम देखिनेहरू चाहिँ आफै पनि गइरहेको अवस्था छ तर पहिलाको जुन मात्रामा मानिसहरूमा चाहिँ स्वाब परीक्षण गर्ने त्यो थियो अहिले चाहिँ यो बाह्रमा चाहिँ त्यो अहिले रोक त्यो चाहिँ छैन। अब त्यो हिसाबले पनि अब यो चिसो मौसम पनि बढिरहेको छ अहिले रुघाखोकी भाइरल ज्वरोहरू यो एकदम बढिरहेको छ जसले गर्दाखेरि यो कोरोनाको सङ्क्रमण चाहिँ बेसी हुन सक्ने सम्भावना छ। किनभनेदेखि बजारहरू अनि मेलाहरू पनि यहाँ लाग्न सुरु गरेको छ। बजारहरू चाहिँ यति भिड छ कि तपाईँको यो भौतिक चाहिँ यो सुरक्षाको उपाय नै त्यसमा अवलम्बन गरिएको छैन। त्यस्तै गरी मेला पनि एकदम लागिरहेको छ। मेलामा दिउँसोभन्दा पनि मेला चाहिँ विशेष गरी रातको समयमा भिड हुन्छ र रातको समयमा लगाउने गरिन्छ जसले गर्दाखेरि यो शीत लहरले पनि शीत पर्दाखेरि पनि मान्छेहरू चाहिँ रुघाखोकी ज्वरोहरू आउन सक्ने सम्भावना अधिक हुन्छ। त्यस कारणले यो भनेपछि यो कुरा यति मात्र हो कि परीक्षणको सङ्ख्या परीक्षणलाई नै कम गराइएको छ मानिसहरूमा नि। जिताजी तपाईँ जुन भन्नुहुन्थ्यो नि भिड यति साह्रो हुन थालेको छ कि जुन अहिले तपाईँ एउटा वाक्य प्रयोग गरिदिनुहुन्थ्यो नि उनीहरूमा चाहिँ अब कोभिडको डर क्रमशः हट्दै गएको यो केही पनि होइन भन्ने कुराले पनि काम गर्न थालेको हो। बस्दा घरमा बस्दा बस्दा अब महिनौ दिनसम्म सात महिनासम्म बसिरहँदाखेरि जुन एउटा सुरु सुरुमा एउटा विदेशहरूमा पनि मानिसहरू चाहिँ एकदम मरण जीवन मरणको दोसाधमा चाहिँ बस्ती त्यो उपचार भइरहेको जुन दृश्य हामीले विभिन्न सञ्चार माध्यमहरूमा हेऱ्यौँ त्यस कारणले यहाँ पनि अलिकति मान्छेमा चाहिँ अलिकति त्रास थियो। तर बिस्तारै बिस्तारै जुन विश्व स्वास्थ्य सङ्गठनले यो भदौ महिना अथवा दसैँ तिहार अगाडि चाहिँ यो सङ्क्रमण चाहिँ नेपालमा वास्तै बढ्न सक्छ र यो भन्ने किसिमको एउटा पूर्व चाहिँ उहाँहरूले आकलन गर्नुभएको थियो। त्यही नेपालको हकमा चाहिँ त्यही देखिएको छ र अहिले त्यो क्रम चाहिँ अब मान्छेले झेल्दै गयो। वास्तवमा कोरोना जस जो सङ्क्रमित भएको छ जुन परिवारमा सङ्क्रमित भएको छ उहाँहरूको पीडा सुन्दाखेरि चाहिँ भयङ्करै यो चाहिँ डरलाग्दो किसिमको चाहिँ यो सङ्क्रमण हो भाइरस हो भन्ने कुरा उहाँहरूले भन्नुहुन्छ। तर जसलाई यो कोरोना सङ्क्रमण भएको छैन जुन भन परिवारमा उहाँहरूले सामान्य रूपमा यो चाहिँ लिइरहेको चाहिँ पाइन्छ। भनेपछि जसलाई सङ्क्रमण भएको छैन उनीहरूले यसको चाल नै पाएका छैनन्, जो सङ्क्रमित भएका छन् उनीहरू आँतिएका छन्। अब अहिलेको नि त्यहाँको अवस्था हेर्दाखेरि नि जितलालजी अब बजार पसल भिड छ, अब के स्कुलहरू विद्यालयहरू कलेजहरू पनि खुल्न थालिसकेका छन्? हजुर हजुर, यो कलेजहरू अब जस्तै बाह्र क्लासको परीक्षा पनि भइरहेको छ। त्यसै गरी अन्य बोर्डिङहरू निजी विद्यालयहरू सरकारी सामुदायिक विद्यालयहरू पनि खुलिसकेका छन्। हुन त त्यसमा सेनिटाइजर मास्कहरूको चाहिँ प्रयोग चाहिँ गरेको पाइन्छ तर त्यो नै सबै कुरो चाहिँ हो जस्तो लाग्दैन। किनभनेदेखि
यसलाई निरन्तरता अथवा जी सेनिटाइजरहरू पनि कुनै एकजनाले प्रयोग गरेको सेनिटाइजरहरू जी अरू विद्यार्थीले पनि प्रयोग गर्ने त हो नि, यदि कसैलाई त्यो किसिमको चाहिँ भाइरसको सङ्क्रमण भएको छ भने त्यो कीटाणु चाहिँ त्यहाँ गएर बस्ने हो भाइरसको, जसले गर्दाखेरि त्यो चाहिँ ठुलो रूपमा चाहिँ अझै भयावह अवस्था चाहिँ आउन सक्छ कि भन्ने चाहिँ सहजै अनुमान लगाउन सकिन्छ। जस्तै विद्यालयहरूमा भयो, अब अझै विद्यालयलाई चाहिँ अलिकति सरकारले अलिक ध्यान दिनै पर्ने थियो, तर सरकार पनि कहाँ छ, त्यो स्थानीय तह पनि कहाँ छुटिराखेको छ, यो वास्तवमा एकदमै यदि समुदाय हुन त योभन्दा अगाडि पनि समुदायमा चाहिँ कोरोना भाइरस प्रवेश गर्यो र समुदायलाई असर गर्यो भन्ने किसिमको कुराहरू आयो वास्तवमा हो भने, तर जुन विद्यालय भनेको त विभिन्न घर परिवारहरूको चाहिँ बालबच्चाहरू गएर पढ्ने, तर उहाँहरूलाई चाहिँ त्यो किसिमको विद्यालयमै सङ्क्रमणको अवस्था आयो भनेदेखि त्यो जतिको भयावह अवस्था चाहिँ के के आउन सक्ला र यो घाली लाग्दो नै हुन सक्छ भन्ने चाहिँ जितलालजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी जितलाल श्रेष्ठ बाह्रबाट हामी कुरा गर्दै थियौँ र नेपालमा कोरोनाको सङ्क्रमण कम भएको हो कि होइन त अहिलेको प्रश्न नै त्यो भनिरहेको छ। तथ्याङ्कले सङ्क्रमितको सङ्ख्या कम देखाएको छ, तर वास्तविक अर्थमा कोरोनाको सङ्क्रमण कम भएको हो कि परीक्षण कम भएको, यो एउटा चासोको विषय बनेको छ। र कोरोनाको सङ्क्रमणलाई हामीले अब कसरी यसलाई नियन्त्रण गर्ने, यो चासो र चिन्ताको विषय यो हुनुपर्ने थियो, तर ध्यान अन्यत्र अन्य कुराहरूमा रहेको छ र खास गरी राजनीतिक मुद्दाहरूले नै अहिले पनि केन्द्रमा स्थान दिइरहेको छ र यो जनस्वास्थ्यसँग जोडिएको विषय ओझेलमा अझै पनि परिराखेको छ। र यो कोरोनाको सङ्क्रमण अब के खतरनाक छैन अथवा यो कम खतरनाक हुँदै गएको अथवा हामीलाई यसले असर गर्दैन त, प्रश्नहरू यी रहेका छन्, तर यसको उत्तर अझै फेला परेको छैन र सायद यसबारेमा नेपालले स्वतन्त्र ढङ्गले अध्ययन पनि गरेको छैन। यसमा स्वतन्त्र ढङ्गबाट रिसर्च यदि गरिएको हुन्थ्यो भनेदेखि नेपालले आफ्नै खालको एउटा कुराहरू सार्वजनिक गर्न सक्दथ्यो कि कोरोनाको सङ्क्रमण नेपालमा कुन स्तरमा छ अथवा कोरोनाको सङ्क्रमणले नेपाललाई खास असर गर्दैन। यो दुवै कुरा जुनसुकै उत्तर आए पनि नेपालले आफ्नो मौलिक उत्तर पाउने थियो, तर हामीले त्यो मौलिक उत्तर पनि पाउन सकिरहेका छैनौँ किनभने हामी आफैले हाम्रो जमिनमा हाम्रो मानिसहरू मार्फत हामीले अध्ययन गरेका छैनौँ र अन्य राष्ट्रहरूले जे अध्ययन गरेका छन् त्यसैलाई हामी फलो गर्दै अघि बढिरहेका छौँ। त्यस कारणले पनि भाइरस हामी कहाँ कति घातक छ अथवा कति घातक छैन यो कुराको उत्तर पनि हामीसँग छैन, अन्य अध्ययनहरूलाई नै हामीले अनुसरण गर्नु परिराखेको छ। तर अन्य राष्ट्रहरू खास गरी युरोप र अमेरिकालाई चाहिँ यसले अलिक बढ्ता नै असर गरेको छ, दक्षिण अमेरिकी राष्ट्रहरूमा पनि ठुलो असर गरेको छ र नेपाल चाहिँ मा चाहिँ यसै भन्ने अवस्था चाहिँ अझै पनि रहेको छैन किनभने तथ्याङ्क नै नेपालको सबैभन्दा ठुलो समस्या बनेको छ। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै, कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनु, सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।